यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदान् च प्रणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। अब हामी वेदान्तमाथि विचार गर्दैछौँ। यो वेदान्तमा विचार गर्ने क्रममा परमात्माका चरणकमलमा साष्टाङ्ग दण्डवत गर्दै सबैजनालाई हार्दिक अभिनन्दन। यो दिव्य ज्ञान प्रतिष्ठान जो च्यानल छ, प्रवाह छ, यो दिव्य ज्ञान प्रतिष्ठान कुनै संस्था, कुनै समुदाय, कुनै अर्गनाइजेसन, कुनै संगठन, कमिटी केही पनि होइन। यो चाहिँ च्यानलको नाम हो। जस्तै प्रकारले मानिस जन्मिँदा एउटा नाम राखिदिन्छ, त्यस्तै प्रकारले केही बनाउँदा एउटा नाम राख्नुपर्ने हुन्छ। कम्पनीले कुनै नयाँ चिज केही बनायो भने त्यसको नाम राखिदिन्छ एउटा। त्यस्तै प्रकारले एउटा नाम जरुरी छ। यो नाम मात्रै हो। दिव्य ज्ञान प्रतिष्ठान यो वेदान्तको सत्संग गर्ने ठाउँको एउटा नाम हो। यो च्यानलको नाम हो र हो यसमा सबैजनालाई स्वागत छ। अब वेदान्तमा विचार गर्दैछौँ, हामी वेदान्तको श्रवण गर्दैछौँ। किन त भन्दाखेरि, किन वेदान्तको विचार प्रारम्भ गरिएको त भन्दाखेरि सबै मनुष्यहरू दुखी छन्, सबैलाई चिन्ता छ, सबैले शान्ति चाहन्छन्, आनन्द चाहन्छन्, मुक्ति चाहन्छन्। तर त्यो शान्ति, आनन्द र मुक्ति चाहिँ वेदान्तको श्रवण नगरिकन हुँदैन। किन त भन्दा हृदय ज्ञान न मुक्ति भनेर वेदमा बताइएको छ। बिना ज्ञान मुक्ति हुँदैन। के को ज्ञान भन्दा स्वरूपको ज्ञान। आफ्ना स्वरूपको ज्ञान बिना मुक्ति हुँदैन। त्यो स्वरूपको ज्ञान वेदान्तको श्रवण नगरिकन हुँदैन, अन्य विषयबाट हुँदैन। त्यस कारणले गर्दाखेरि श्रुतिमा वेदमा बताइएको छ, नान्य पन्थ विद्यते अनाय। ब्रह्म तत्त्वको ज्ञानदेखि अतिरिक्त अन्य विषयबाट जन्म मृत्युको चक्रदेखि छुटकारा पाइँदैन। चाहे जुनै सम्प्रदायमा लागौँ, चाहे जुनै पन्थमा जाउँ, चाहे जे नै गरौँ, तर मनुष्य जीवनको लक्ष्य के हुनुपर्दछ त भन्दा मुमुक्षु व्यक्तिको लक्ष्य हो ब्रह्म तत्त्वको ज्ञान, ब्रह्म साक्षात्कार। ब्रह्म साक्षात्कार चाहिँ वेदान्तको श्रवण नगरिकन हुँदैन। वेदान्तको श्रवण गरेपछि वेदान्तको मनन र निधिध्यासनबाट ब्रह्म तत्त्वको साक्षात्कार हुन्छ। श्रुतिमा बताइएको छ, अरे मैत्री अयम आत्मा श्रोतव्य मन्तव्य निधिध्यासितव्य भनेर। यो आत्माको श्रवण गर्नु, मनन गर्नु र निधिध्यासन गर्नु, यसलाई साक्षात्कार गर्नुपर्दछ। यस्तो प्रकारले बताइएको छ। मनु महाराजले मनुस्मृतिमा बताउनु भएको छ, श्रोतव्य श्रुति वाक्यव्य मन्तव्य चोपपत्तिवि मत्वा च सततं ध्येया एतद् दर्शन हेतव। जसले ब्रह्म साक्षात्कार गर्न चाहन्छन्, जो मुमुक्षु छन्, मोक्ष चाहन्छन्, उनीहरूले के गर्नुपर्दछ भन्दा श्रोतव्य श्रुति वाक्यव्य, श्रुति वाक्यबाट वेदान्तबाट ब्रह्म तत्त्वको सम्बन्धमा श्रवण गर्नुपर्दछ। ब्रह्म तत्त्वको श्रवण गर्नु, श्रवण गरिसकेर मनन गर्नु, मनन गरेर निधिध्यासन पनि गर्नु साथमा। यस्ता प्रकारले श्रवण, मनन र निधिध्यासन गरेपछि श्रोतव्य श्रुति वाक्यव्य मन्तव्य चोपपत्तिवि। श्रवण कहाँबाट गर्ने? श्रुति वाक्यव्य, श्रुति वाक्यबाट वेदान्तबाट ब्रह्म तत्त्वको श्रवण गर्नु, मनन गर्न युक्ति तर्क अनुभव न्यायसँग तर्कद्वारा, निधिध्यासन गर्नु, श्रद्धा भक्तिपूर्वक निधिध्यासन गर्नु। यस्तै प्रकारले श्रवण, मनन र निधिध्यासन गरेपछि ब्रह्म तत्त्वको साक्षात्कार हुन्छ। यस्तै प्रकारले एतद् दर्शन हेतव, ब्रह्म तत्त्वको साक्षात्कारको यही हेतु हो, यही उपाय हो, यही साधन हो। ब्रह्म तत्त्वको साक्षात्कार गर्ने साधन के हो त भन्दा श्रवण, मनन, निधिध्यासन। के को श्रवण मनन भन्दा वेदान्तको, वेदान्तकै वेदको ज्ञान काण्डलाई भनिन्छ। यस्तो प्रकारले पहिले पनि बताइएको छ। र यसरी श्रवण गरेपछि ज्ञान हुन्छ, प्रत्यक्ष ज्ञान हुन्छ, अपरोक्ष ज्ञान हुन्छ। अपरोक्ष ज्ञान दुई प्रकारका हुन्छन्, परोक्ष ज्ञान र अपरोक्ष ज्ञान। अपरोक्ष ज्ञान हुन्छ वेदान्तको श्रवण गरेपछि ब्रह्म तत्त्वको अपरोक्ष ज्ञान हुन्छ। अहम ब्रह्मास्मि, म ब्रह्म स्वरूप हूँ, सच्चित आनन्द स्वरूप हूँ, आत्मा हो भन्ने यस्तो प्रकारको अनुभूति हुन्छ। सेल्फ रियलाइजेसन हुन्छ, गड रियलाइजेसन हुन्छ।
तत्पश्चात मुक्ति हुन्छ। मुक्ति भनेको सम्पूर्ण दुःखबाट आत्यन्तिक निवृत्ति र परमानन्दको प्राप्ति। सम्पूर्ण दुःखहरूको आत्यन्तिक निवृत्ति र टोटल्ली सबै दुःखहरू समाप्त हुनु, फिनिस हुनु र परमानन्दको प्राप्ति, सुप्रिम ब्लिसमा एटेन हुनु, यो हो मुक्ति। यो होइन कि मरेपछि मुक्ति हुन्छ भन्ने कुरो होइन। मुक्ति जीवनमा हुनु पर्दछ। वेदान्तको श्रवण गरेर ब्रह्म तत्त्वको साक्षात्कार गरेर मुक्त हुनु पर्दछ। मरेपछि मुक्त हुँदैन कोही पनि, मर्दैमा कोही मुक्त हुँदैन। सबै मर्छन्, किरा फटेङ्ग्रा भुसुना सबै मर्दछन्, मान्छे पनि सबै मर्दछन्। मरेपछि अर्काले पिण्ड दिएर मुक्त गराउँदछन् भन्ने कुरो होइन। पिण्ड दिन उनीहरूको कर्तव्य हो, दिन्छन् कि दिँदैनन् के गर्छन् उनीहरू जानन्। तर अर्काका पिण्डका भरोसामा बस्नु हुँदैन। यो जीवन नै मुक्ति प्राप्तिका लागि साधन हो भने जीवन चाहिँ त्यतिकै विषय भोगमा बिताएर पिण्डको आशा गरेर बस्यो भने थोरै न मुक्त हुन्छ, हुँदैन कहिले पनि। त्यसले गर्दाखेरि जीवनमा पुरुषार्थ गर्नुपर्दछ। जीवनको मनुष्य जीवनका सम्बन्धमा म एउटा प्रेजेन्टेसन तयार गर्दैछु। यो प्रस्तुति गर्दैछु, हजुरहरूले सुन्नुहुनेछ, देख्नुहुनेछ प्रत्यक्ष रूपले मनुष्य जीवन के हो। अब यहाँ वेदान्तको विषय छ, यो विषयलाई अगाडि बढाइन्छ। अब वेदान्त विषय भनेको तत्त्वज्ञानले प्रत्यक्ष ज्ञान गराउँदछ, अपरोक्ष ज्ञान गराउँदछ। कसरी भन्दा 10 जना व्यक्ति यात्रामा गए, एउटा उदाहरणद्वारा बुझाउँदैछु म। यात्रामा जाँदाखेरि नदी पार गर्नु पर्यो, नदी पार गरे, नदी पार गरेर आपसमा विचार गरे हौ गन्ती गरौँ हौ। किन चाहिँ भन्दा नदी पार गरेका बेलामा त ख्यालै रहेन अर्को को छ, को गयो, को आयो, कसलाई बगायो, को तरो कि तरेन, केही ख्यालै रहेन। आफ्नो आफ्नो ख्यालमा मस्त रह्यो। आपत्तिमा सबै आफ्नै ख्यालमा हुन्छन्, अरूको ख्यालमा हुँदैनन्। त्यस कारणले गर्दा उनीहरूले विचार गरे गन्ती गरौँ सबै, 10 जना पुग्छौँ कि पुग्दैनौँ। गन्ती गरे 9 जना मात्रै पुगे। बडा चिन्ताको विषय भयो, समस्या खडा भयो। त्यहाँ एकजना सज्जनको आगमन भयो तुरन्तै त्यहाँनिर, त्यति बेला त्यही समयमा सज्जनले विचार गरे के हो, कोही खोलाले बगायो क्या भन्दाखेरि उनीहरूले भने त्यस्तै लाग्छ, तर खोइ बगाएको कसलाई बगायो त्यो थाहा छैन। फेरि बडो समस्या छ। 10 जना चाहिँ 9 जना मात्रै पुग्दैछौँ, को हरायो पत्तो छैन। अब 10वटा टाउकोमा सबैको चेहरा विचार गर्दा हामी सबै भए जस्तै लाग्दछ, तर गन्ती गर्दा पुग्दैन एकजना। उनले विचार गरे पक्कै 10 जना हो, पक्का 10 जना, 10 जना छन्। ती सज्जनले भने तपाईँहरू गन्ती गर्नुहोस्, म 10 जना पुर्याइदिन्छु। गन्ती तपाईँहरू गर्न, 10 जना पुर्याउने काम मेरो। बडा अजिबको कुरो, विचित्रको कुरो। गन्ती गर्दा चाहिँ एउटाले 10 जनाको सङ्ख्या पुर्याउँछ, अर्काले। चलो कोही बात नै, मान्नुपर्छ भनेर गन्ती गरे। 10 जनाले पालैसँगले गन्ती गरे, तर समस्या के थियो त भन्दा आफूलाई गन्ती गर्दैन थियो। जसले गन्ती गर्दछ 9 भनिसक्दा उनले भन्छ 10मा तमासी 10औं व्यक्ति तिमी हो भनिन्छन्। त्यसै प्रकारले 10 जनाले भने जसले गन्ती गरे सबैलाई गन्ती गर्न लाए, सबैलाई भने 10औं तमासी, किनकि एउटालाई मात्रै भन्दा बा भ्रम हो। त्यस कारणले गर्दा 10 जनालाई पालैसँगले गन्ती गर्न लाए। जो 10औं व्यक्ति हराएको भ्रम थियो त्यहाँनिर, त्यो भ्रमको निवारण गर्नका लागि 10औं तँमा चाहिँ 10औं तिमी स्वयं हो भनेर यस्तो प्रकारले बोध गराइदिए। वेदान्तको पनि उद्देश्य यही हो। मनुष्यले सच्चित आनन्द खोज्दैछ, सत्यको खोजीमा छ, परम चैतन्य प्रकाशका अन्वेषणमा छ, ब्रह्म तत्त्वको अन्वेषणमा छ, ईश्वरका खोजीमा छ। मरेपछि मुक्ति हुइयोस् भने मुक्तिको इच्छा पनि छ। कोही आकाशतिर फर्केर पुकार्दैछ, कोही पूर्वतिर फर्केर, कोही पश्चिमतिर फर्केर पुकार्दैछ, कोही आँखा चिम्लेर पुकार्दैछ त कोही आँखा ठाडा खोलेर घुइरे आँखा लिएर पुकार्दैछ, कोही रुँदैछ त कोही हाँस्दैछ। यस्ता प्रकारले ईश्वरको पुकार गर्दैछन् सबैले आफ्नो आफ्नो। त्यो सबैको समाधान वेदान्तले गरिदिन्छ। सबैको समाधान वेदान्तले गरिदिन्छ कि ईश्वर तत्त्व ब्रह्म तत्त्व के हो, कहाँ छ, कस्तो छ, त्यो सबै कुरो वेदान्तले बताउँदछ। त्यस कारणले वेदान्तले के गर्दछ त भन्दा यसले कसैलाई कुण्डलिनी जग्गा भन्दैन, कुण्डलिनी जागरण गर्छ। तलदेखि माथिसम्म छान्दै छान्दै लैजा, स्पर्श गर्दै लैजा, न्यास गर्दै लैजा, हृदयमा स्पर्श गर, घाँटीमा स्पर्श गर, टाउकोमा स्पर्श गर, हात लगाएर राख। कुण्डलिनी जाग्दैछ भन्दैन यसले वेदान्तले। हिमालयमा बसेर गुफामा दुलाभित्र बसेर बस भन्दैन यसले, यो वेदान्तले।
चिन्तन गर्नुपर्दछ एकान्तमा बसेर, अवश्य त्यो अवश्य बताइन्छ। तर ब्रह्म तत्त्वको साक्षात्कारका लागि गुफामा बसेर बस भन्दैन। 7 दिन माटामुनि बस, 1 महिना माटामुनि डुबेर बस बाँच्यो, समाधि लाएर हल समाधि बस पनि भन्दैन, समाधि लाएर बस भन्दैन वेदान्तले। यस्तै प्रकारले कुनै कर्मकाण्ड कुनैमा हजार हजार प्राणायाम गर पनि भन्दैन वेदान्तले। वेदान्तले के भन्छ भन्दाखेरि हाम्रो स्वरूप के हो यो कुरो बताउँदछ। जो अहिले यसै समय विद्यमान छ, यथावत रूपले विद्यमान छ, सो सम्बन्धमा वेदान्तले प्रतिपादन गर्दछ। तर स्वरूपको बोध गराउनका लागि त जति कल्पना गरेका छन्, नाम छन्, रूपहरू छन्, विभिन्न प्रकारका छन्, ती सबैको विश्लेषण गर्नु पर्यो। ती सबैको विवेचना गरेर सबैको अनुसन्धान गर्दै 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 गएपछि अन्तिममा गएर तत्त्वको बोध हुन्छ। जस्ता प्रकारले मकैको दानो खानु छ भने पहिले त्यसलाई भाग्नु पर्यो, त्यहाँ त्यसका खोस्टा प्रत्येकलाई निकाल्नु पर्यो, सुत्ला निकाल्नु पर्यो, त्यहाँ मात्रै मकैको दानो भेटिन्छ। त्यसै प्रकारले वेदान्तले पनि जति मिथ्या कल्पनाहरू भ्रमहरू छन् त्यो सबैको भ्रम निवारण गरेर केवल आत्मा तत्त्वका सम्बन्धमा प्रतिपादन गर्दछ। यस प्रकारले बुझ्नु पर्दछ। र यहाँनिर बताइदिएछ सामान्य चैतन्य र विशेष चैतन्यका सम्बन्धमा। एउटा छ सामान्य चैतन्य, एउटा छ विशेष चैतन्य वेदान्तको विचार गर्ने क्रममा। अल्पदेश र अल्पकालमा हुने जो वस्तु छ त्यो हो सामान्य विशेष चैतन्य। जो सर्वव्यापक छ, मूल रूपले विद्यमान छ, सो हो सामान्य चैतन्य। सामान्य चैतन्य मूल रूपले सर्वव्यापक, सर्वत रूपले, यथावत रूपले, मूल स्वरूपले विद्यमान छ, त्यो सामान्य भयो। अब विशेष कुनै विशेष के अरे उपाधिका कारणले गर्दा प्रतिबिम्बित छ भने त्यो भयो विशेष चैतन्य। यस्ता प्रकारले बुझ्नु पर्दछ। अब यहाँनिर के छ त सामान्य चैतन्य र विशेष चैतन्य, चैतन्य दुई प्रकारका बताइएको छ। सामान्य चैतन्य र विशेष चैतन्यको प्रतिपादन गर्ने क्रममा हाम्रो अन्तःकरण छ, इन्टरनल इन्स्ट्रुमेन्ट। अन्तःकरण एउटै छ अन्तःकरण, तर वृत्ति भेदले गर्दा 4 प्रकारको हुन्छ। वृत्ति भेदले गर्दाखेरि 4 प्रकारको हुन्छ अन्तःकरण। अन्तःकरण एक छ तर वृत्ति भेदले 4 वटा हुन्छ। जस्तो प्रकारले व्यक्ति एउटा हुन्छ, गाडी चलाउँदैन ड्राइभर, गाई बस्तु चरायो भने गोठालो, अफिसमा गएर बसेन अफिसर, होइन मन्दिरमा गएर पूजा गर्यो भने पुजारी, अथवा किचनमा बसेर भोजन आदि निर्माण गर्यो भनेदेखि मान्छे व्यक्ति एउटै हो, तर कार्यले गर्दा 4टा उपाधि भयो, अरू पनि हुन सक्छन्। त्यस्तै प्रकारले अन्तःकरण एउटा छ तर वृत्ति भेदले गर्दाखेरि 4 प्रकारको हुन्छ, यहाँनिर बताइन्छ। र यो अन्तःकरणमा जो ब्रह्म चैतन्यको प्रतिबिम्ब प्रगत रिफ्लेक्सन छ हो त्यसलाई भनिन्छ विशेष चैतन्य, त्यसलाई भन्छ चिदाभास। त्यो चिदाभास नै विशेष चैतन्य हो। अन्तःकरणमा ब्रह्म चैतन्यको प्रतिबिम्ब छ, त्यो अन्तःकरणमा परेको ब्रह्म चैतन्यको प्रतिबिम्बलाई भनिन्छ चिदाभास। त्यो चिदाभास के हो त भन्दाखेरि त्यसैलाई भनिन्छ विशेष चैतन्य। चिदाभासलाई नै विशेष चैतन्य भनिन्छ। सामान्य चैतन्य सर्वत्र विद्यमान छ। जस्तो प्रकारले सूर्य घाम लागेका छन् सर्वत्र, सामान्य भए घामको प्रकाश, तर जहाँनिर गाग्रा अथवा घडा राखेको छ भने त घडाभित्र सूर्यको रिफ्लेक्सन देखिन्छ, त्यहाँनिर हल्लिँदै गरेको पानीमा। कहीँ कुवामा गएर हेऱ्यो भने पनि त्यहाँनिर सूर्यको प्रतिबिम्ब देखिन्छ, रिफ्लेक्सन देखिन्छ। त्यो के हो त भन्दा विशेष भयो। त्यो कस्तो हुन्छ त भन्दाखेरि त्यो बिम्ब स्वरूप मूल स्वरूपदेखि भिन्न पनि हुँदैन, त्यसको आफ्नो अस्तित्व पनि हुँदैन, त्यो स्थायी पर्मानेन्ट पनि हुँदैन। जबसम्म उपाधि छ तबसम्म मात्रै त्यो रहन्छ। अल्प हुन्छ, थोरै हुन्छ। सामान्य भन्दा त्यो के हुन्छ त भन्दा थोरै पनि हुन्छ, सानो पनि हुन्छ, थोरै समयका लागि मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि यो विशेष जो छ चैतन्य त्यो पनि अल्पदेश अल्पकालवाला छ।
सामान्य चैतन्य सर्वव्यापक छ, सर्वत्र विद्यमान छ, एक स्वरूप छ, अखण्ड सच्चिदानन्द स्वरूप छ, सामान्य चैतन्य, सामान्य ब्रह्म चैतन्य। तर विशेष ब्रह्म चैतन्य उपाधिगत हुनाले गर्दाखेरि पर्मानेन्ट छैन त्यो। उपाधि छौन्जेलसम्म अल्प देशमा, अल्पकालमा, अल्प अवधि तक पर्यन्त सीमित रहन्छ त्यो। यस्तो प्रकारले जान्नु पर्दछ। र यहाँनिर बताइदिएछ विशेष चैतन्य विषयमा दृष्टान्त के छ त भन्दाखेरि विशेष चैतन्यको सम्बन्धमा दृष्टान्त दिएको छ। विशेष चैतन्यको सम्बन्धमा दृष्टान्त दिएको छ यहाँनिर। जस्ता प्रकारले सूर्यको प्रकाश सर्वत्र छ, सूर्यको प्रकाश जो हो सर्वत्र छ। अब त्यहाँ एउटा हुन्छ सूर्यकान्त मणि। सूर्यकान्त मणि जो हो, सूर्यकान्त मणि जो छ त्यो मणिमा सूर्यको प्रकाश परेपछि त्यसमा जलाउने शक्ति उत्पन्न हुन्छ। जस्ता प्रकारले सूर्यको प्रकाश सर्वत्र छ, सूर्यको प्रकाश सर्वत्र भएपछि सामान्य रूपले त्यो सामान्य प्रकाश हो। तर अब जहाँनिर सूर्यकान्त मणि अथवा मानिलिउँ आजका जमानामा चस्माको लेन्स यहाँनिर सूर्यमा घामको प्रकाशमा लगाइदियो भने आगो उत्पन्न हुन्छ। त्यसबाट त्यो उपाधिले गर्दा त्यो जलाउने शक्ति उत्पन्न भयो। त्यहाँ छेउमा भएको वस्त्र, त्यहाँको रुईहरू, कपडाहरू, त्यहाँबाट आगो निक्लिन्छ र जलाउँदैछ। त्यसले त्यो के कारणले भयो त भन्दा त्यो उपाधिका त्यो लेन्स अथवा सूर्यकान्त मणिका कारणले गर्दाखेरि त्यो सम्भव भयो। त्यो उपाधिका कारणले गर्दाखेरि अब हो, त्यसलाई भन्छ विशेष। सामान्य त सर्वत्र छँदैछ, तर उपाधिका कारणले जो क्रिया प्रतिक्रिया चाहिँ उत्पन्न भयो सो भयो विशेष। यस्तो प्रकारले बुझ्नु पर्दछ। जसरी सूर्यको प्रकाश सर्वत्र विद्यमान छ, तर पनि त्यो सर्वत्र विद्यमान सूर्यका प्रकाशले कसैलाई जलाउँदैन पनि, केही पनि होइन, सामान्य रूपले प्रकाशित पार्दछ। तर जहाँनिर त्यो लेन्स अथवा सूर्यकान्त मणि विद्यमान छ त्यहाँनिर अग्नि उत्पन्न हुन्छ र अरूलाई जलाइदिन्छ। यस प्रकारले त्यहाँनिर क्रियाकलाप उत्पन्न हुन्छ। सामान्य रूपले त सर्वत्र विद्यमान, यथावत रूपले विद्यमान छ। यथावत रूपले विद्यमान छ सामान्य रूपले त सर्वत्र। यसै प्रकारले ब्रह्म चैतन्य पनि सामान्य चैतन्य र विशेष चैतन्य छन्, दुईटा छन्। अब यहाँनिर बताइन्छ एउटा हुन्छ यहाँनिर अधिष्ठान, अर्को हुन्छ अध्यस्त। अधिष्ठान र अध्यस्त तत्व दुई प्रकारका बताए। अब यो सामान्य चैतन्य र विशेष चैतन्यको विषयलाई स्पष्ट रूपले बुझ्नका लागि यहाँ ब्रह्म चैतन्यकै सम्बन्धमा बताइएको छ अधिष्ठान र अध्यस्त। जस्ता प्रकारले हामी गयौँ बाटोमा यात्रामा, तर यात्रामा जाँदाखेरि कालो ढुङ्गो देखियो कसैले, तर त्यहाँ ढुङ्गाको ज्ञान भएन, हात्तीको भ्रम भयो। त्यहाँनिर हात्तीको भ्रम। अब हात्ती हो कि होइन रहेछ त भनेर गएर विचार गर्दाखेरि भएर गएर हात्ती थिएन, त्यहाँ ढुङ्गो थियो। त्यो ढुङ्गो के हो? अधिष्ठान। जहाँ त्यो हात्तीको भ्रम भयो त्यो के हो? अध्यस्त। चारजना व्यक्ति जाँदै थियो। चारजना व्यक्ति जाँदाखेरि एउटाले देख्यो सर्प भन्यो, अर्काले होइन सर्प यो भूछिद्र हो, धाँचा भन्यो, अर्काले भन्यो धारो पानीको, अर्काले भन्यो दण्ड। त्यहाँ के थियो त भन्दाखेरि एउटा डोरी थियो, तर त्यहाँ डोरीको ज्ञान भएन। डोरीमा एउटाले सर्प देख्यो, एउटाले धाँचा देख्यो, अर्काले दण्ड देख्यो, अर्काले धारो देख्यो। साँझ परेका बेलामा दृष्टिभ्रमले गर्दाखेरि अन्त डोरी छ एउटा, भ्रम भयो। चारजनालाई आफ्नो आफ्नो चारवटा भ्रम। ती चारवटा भ्रम के हुन् त भन्दाखेरि अध्यस्त। त्यो अधिष्ठान हो डोरी। केमा भ्रम भयो भन्दा डोरीमा। डोरी भयो अधिष्ठान। त्यो चारजनालाई भएको भ्रम के हो त भन्दाखेरि त्यो सर्पको भ्रम, त्यो सर्पको अधिष्ठान पनि त्यही डोरी हो। धाँचाको भ्रमको अधिष्ठान पनि डोरी हो। दण्ड रूप भ्रमको अधिष्ठान पनि डोरी हो।
धारो रूप अधिष्ठान अध्यक्ष भ्रमको अधिष्ठान पनि डोरी हो। यस्तो प्रकारले एउटै डोरीमा 4 प्रकारका भ्रम भयो त्यहाँ। त्यो भ्रम सबै के हुन्छ भन्दा विशेष हुन्। अझ डोरी के हो भन्दा सामान्य अधिष्ठान हो। अरू सबै अध्यक्ष छन्। त्यो विशेष जो अध्यक्ष हुन्छ, सामान्य जो मूल रूप हुन्छ, सत्य हुन्छ। त्यस कारणले गर्दा विशेष जो हो मिथ्या हुन्छ, सामान्य सत्य हुन्छ। त्यस्तो प्रकारले बुझ्नु पर्दछ। किन त भन्दा चाहिँ भ्रमको निवृत्ति हुने बित्तिकै सबै मिथ्या सिद्ध भयो। जति कल्पना गरेका थिए सबै मिथ्या। डोरीको ज्ञान हुने बित्तिकै सर्पको भ्रम पनि निवृत्त भयो, मिथ्या सिद्ध भयो, त्यो सत्य सधैँ थिएन। डोरीको ज्ञान हुने बित्तिकै त्यो धाराको भ्रम पनि सक्यो। त्यस्तै प्रकारले भूछिद्रको भ्रम पनि सक्यो, दण्डको भ्रम पनि सक्यो। हात्तीमा उता के अरे हात्तीको भ्रम भएको थियो ढुङ्गामा, त्यो भ्रम पनि सक्यो अधिष्ठानको ज्ञान भएपछि। यस्तो प्रकारले अधिष्ठान सत्य हुन्छ, अध्यक्ष मिथ्या हुन्छ। अधिष्ठान सत्य हो, सामान्य हो, अध्यक्ष विशेष मिथ्या हो। यस्तो प्रकारले बुझ्नु पर्दछ। त्यस कारणले गर्दा जो उपाधिमा भाषित हुन्छ सो विशेष रूप हो। त्यो व्यभिचारी हुनाले गर्दाखेरि अयथार्थ हुन्छ, मिथ्या हुन्छ, अल्पकालसम्म मात्रै हुन्छ। त्यो भ्रम सदैव थोरै न हुन्छ। भ्रम त एउटा सीमा समय हुन्छ। भ्रमको समय सीमा हुन्छ, तर सत्यको समय सीमा हुँदैन। सत्य सत्य हो, त्यो यथावत रूपले विद्यमान रहिरहन्छ। यस्तो प्रकारले बुझ्नु पर्दछ। त्यसै गरी बताउनुहुन्छ यहाँनिर सामान्य चैतन्य। सामान्य चैतन्य जो छ 180 भाति प्रिय रूप हुन्छन्। सामान्य चैतन्य 80 भाति प्रिय, यी 3टा शब्द पनि याद राख्नु होला वेदान्तमा। सामान्य चैतन्य जो हो त्यो 80 भाति प्रिय। 80 भनेको हुनु, भाति भनेको प्रकाशित हुनु, प्रिय भनेको प्रीतिको विषय वर्णन, प्यारो विषय वर्णन। यस्तो प्रकारले 80 भाति प्रिय। किन त भन्दा संसारमा 5वटा रूप हुन्छ, हर विषयका 5वटा अंश हुन्छन्। 80 भाति प्रिय नाम र रूप, 80 भाति प्रिय नाम रूप, 80 भाति प्रिय यी सबै सत्य स्वरूप हुन्, नाम र रूप मिथ्या हुन्। नाम र रूप सत्य हुँदैनन्। 80 भाति प्रिय मात्रै सत्य हुन्छन्। 80 भाति प्रिय स्वरूप सत्य हुन्छ, तर नाम रूप मिथ्या हुन्छ। अन्तिममा गएर विस्तृत बताइन्छ यसमा। यो सबै 5वटैका विषयमा बताइन्छ, बुझिन्छ। अब यहाँ के छ त भन्दाखेरि अब सामान्य चैतन्य र विशेष चैतन्य। सामान्य चैतन्यमा कुनै प्रकारको क्रियाकलापहरू हुँदैनन्। सामान्य चैतन्यमा कुनै प्रकारको क्रियाकलापहरू हुँदैनन्, विशेष चैतन्यमा क्रियाकलापहरू हुन्छन्। जस्ता प्रकारले सूर्यको प्रकाश सामान्य प्रकाश सर्वत्र छ, विद्यमान छ, सबै प्रकाशित छ, त्यहाँ केही क्रियाकलाप छैन। तर जहाँनिर उपाधि सूर्यकान्त अथवा लेन्स रूपी उपाधिका कारणले गर्दाखेरि जहाँनिर अग्नि उत्पन्न भयो, सबैलाई जलायो, त्यहाँ क्रिया प्रतिक्रिया भयो। त्यहाँ एक्सन रिएक्सन त्यहाँ सबै भयो। तर सामान्य सूर्यको प्रकाश सर्वत्र छ, सामान्य रूपले छ, त्यहाँ केही क्रिया प्रतिक्रिया केही पनि छैन, एक्सन रिएक्सन केही पनि छैन त्यहाँ। तर जहाँनिर उपाधि लेन्स छ त्यहाँनिर अग्नि पनि उत्पन्न भयो, जलायो पनि भयो, त्यहाँनिर रिएक्सन र एक्सन पनि भयो सबै। किन त भन्दा त्यो विशेष हो, त्यो अल्पस्थायी केही समयका लागि मात्रै हुन्छ, त्यो हमेसाका लागि हुँदैन। सामान्यमा केही क्रिया प्रतिक्रिया छैन। अब यसको तात्पर्य के हो त भन्नु, ब्रह्म चैतन्य सामान्य चैतन्यमा केही क्रिया प्रतिक्रिया केही पनि हुँदैन। तर त्यो ब्रह्म चैतन्य जब अन्तःकरण रूपी उपाधिमा प्रतिबिम्बित हुन्छ, चिदाभास रूपले अभिव्यक्त हुन्छ, त्यति बेला होतै चिदाभासमा नै सबै प्रकारका क्रियाकलापहरू हुन्छन्। बोल्नु, हिँड्नु, डुल्नु, खानु, पिउनु, कर्तृत्व, भोक्तृत्व, सुख दुःख, जन्म मरण, गमन आगमन, परलोक इत्यादि सबै प्रकारका सबै जति पनि छन् ती सबै प्रकारका प्रापञ्चिक क्रियाकलापहरू चाहिँ विशेषमा हुन्छन्, सामान्यमा केही पनि हुँदैन। सामान्य ब्रह्म चैतन्यमा केही हुँदैन। जहाँ त्यो उपाधिका जो चिदाभास हुन्छ हो त्यो चिदाभासमा यी सबै प्रकारका क्रियाकलापहरू सम्पन्न हुन्छन्, सबै त्यसैमा सम्पादित हुन्छन्। त्यो चिदाभास पनि सत्य होइन, त्यो चिदाभासमा हुने यी सबै प्रकारका क्रिया प्रतिक्रियाहरू पनि सत्य होइनन्, वास्तवमा कुनै पनि सत्य होइन। त्यो सामान्य ब्रह्म चैतन्य मात्रै सत्य हो। त्यो उपाधिमा उपाधिगत
त्यो चिदाभास छ। त्यो चिदाभास र चिदाभासमा भएका जन्म मरण गमनागमन सबै इत्यादि जति पनि छन्, सुख दुःख जति क्रियाकलापहरू छन् त्यो केही पनि सत्य होइन, कुनै पनि सत्य होइन, सबै मिथ्या। यस्ता प्रकारले वेदान्तमा प्रतिपादन गरिएको छ। अगाडि बताउनुहुन्छ यहाँनिर सामान्य चैतन्य जो ब्रह्म से सत्य हो र उपाधि का साथमा भाषित जो विशेष चैतन्य त्यो मिथ्या हो, यस प्रकारले बताइएको छ। अब यहाँ के छ त भन्दा 5 प्रकारका क्रियाकलापहरू हुन्छन् विशेष चैतन्यमा। उपाधिगत जो विशेष चैतन्य छ, जो चिदाभास छ, त्यसमा 5 प्रकारका क्रियाकलापहरू सम्पन्न हुन्छन्। के हुन्थ्यो 5 प्रकारका भन्दा पुण्य पाप हुन्छ, पुण्य पाप सम्बन्धित कर्तापन हुन्छ, सुख दुःख हुन्छ, सुख दुःख सम्बन्धित भोक्तापन पनि हुन्छ, परलोक विषयको गमनागमन पनि त्यसैमा हुन्छ, जन्म मरण पनि त्यसैमा हुन्छ, 84 लाख योनिमा भर्किने इत्यादि गर्ने सबै चक्र काट्ने जन्म मृत्युको चक्र पनि त्यसैमा चलिरहन्छ। त्यस कारण गर्दै 5 प्रकारका पुण्य पापको कर्तापन, सुख दुःखको भोक्तापन होइन, लोक परलोकको गमनागमन, जन्म मरण, 84 लाख योनिको जन्म मरण भट्किने इत्यादि सबै प्रकारका क्रियाकलापहरू चाहिँ त्यो सबै विशेष उपाधिगत चैतन्यमा त्यो चिदाभासमा सम्पन्न हुन्छन्। मूल स्वरूप ब्रह्म चैतन्य सामान्य चैतन्यमा यिनीहरू केही पनि हुँदैनन्। यस्तो प्रकारले बुझ्नु पर्दछ। हाम्रो वास्तविक स्वरूप सामान्य ब्रह्म चैतन्य स्वरूप, तर यो अन्तःकरण रूपी जो उपाधिमा भएको चिदाभास साथमा तादात्म्य भाव राखेर, त्यसप्रति अभिमान राखेर एट्याचमेन्ट भएर चाहिँ आफूलाई कर्ता भोक्ता पुण्य पापी परलोक गमन गर्ने, जन्म मरण गर्ने इत्यादि गर्ने सबै हुने यस्ता प्रकारका सबै प्रकारको क्रियाकलाप आफूमा आरोपित गरेको छ, अध्यास गरेको छ। यो अध्यास सबै मिथ्या हो। सामान्य ब्रह्मस्वरूप अधिष्ठान नै वास्तविक सत्य हो। यस्ता प्रकारले बुझ्नु पर्दछ। र यो सबै चिदाभासमा सम्पन्न हुन्छन्। धेरै सबै पाप पुण्य गमनागमन इत्यादि सबै जन्म मरण सबै चिदाभासमा हुन्छन्। सामान्य ब्रह्मस्वरूप चैतन्यमा केही पनि हुँदैन। अब यहाँनिर अर्को जिज्ञासा राखेको छ, विशेष चैतन्यलाई जान्दा, विशेष चैतन्यको बोध हुँदा के निश्चय? अब यहाँ विशेष चैतन्यका सम्बन्धमा बताइयो, विशेष चैतन्य मिथ्या हो, चिदाभास हो, त्यसमा यस्तो प्रकारका क्रियाकलाप हुन्छन्, एक्सन रिएक्सन सबै त्यसमा हुन्छन् भनेर यस्तो प्रकारले जो विवेचना गर्यो, यसबाट लाभ के हुन्छ भन्दाखेरि यहाँ बताउनुहुन्छ विशेष चैतन्य जो चिदाभास छ, यी सबै प्रकारका क्रियाकलापहरू त्यसका हुन् र त्यो चिदाभास म होइन, म सामान्य ब्रह्म चैतन्य हुँ। सामान्य स्वरूप ब्रह्म चैतन्य हो, नित्य शुद्ध बुद्ध मुक्त अखण्ड सच्चिदानन्द स्वरूप हो। विशेष जो जति पनि छ विशेष चैतन्य चिदाभास छ, सो म होइन। चिदाभास म होइन भन्ने जानेपछि त्यो चिदाभासमा हुने पुण्य पाप जन्म मरण कर्तापन भोक्तापन सुख दुःख लोक परलोकको गमनागमन जन्म मरण इत्यादि पनि सबै मेरा होइनन्, मेरो त्यो केही पनि हुँदैन। यस्तो प्रकारको ज्ञान हुन्छ। यी सबै केमा हुन्छन् भन्दा चिदाभासमा हुन्छन्। उदाहरणका लागि बुझ्नुहोस्, जस्तो प्रकारले घाम लागेका छन्, घडामा सूर्यको प्रतिबिम्ब, लोटामा सूर्यको प्रतिबिम्ब पर्यो भने घाम त स्थिर छन् नि, तर हावा चल्दा त्यो पानी हल्लिँदा त्यो पानीभित्रको सूर्यको प्रतिबिम्ब पनि हल्लिन्छ, त्यो छतल्किन्छ। पानी छतल्किँदा त्यहाँको पनि त्यो पनि छतल्किन्छ। जस्तो प्रकारले हामीले ऐना हेऱ्यौँ, तर हाम्रो टाउको स्थिर भए तापनि ऐना हल्लाइदियो भने त्यो हाम्रो रिफ्लेक्सन जो छ, ऐनामा जो प्रतिबिम्ब छ त्यो पनि हल्लिन्छ। तर बिम्ब त केही पनि भएको छैन नि, बिम्बमा त सूर्यमा त केही पनि भएको छैन। सूर्यको प्रतिबिम्ब हल्लिँदैछ, त्यो पानीमा परेको प्रतिबिम्ब, त्यसमा हुँदैछ क्रियाकलाप, एक्सन रिएक्सन त्यसमा हुँदैछ। तर सूर्यमा केही पनि हुँदैछ भएको छैन, केही पनि हुँदै छैन त्यसमा। यस कारणले गर्दाखेरि जे पनि पुण्य पाप कर्ता भोक्ता सुख दुःख लोक परलोक गमनागमन जन्म मरण जति पनि छन्, यी सबै प्रकारका क्रियाकलापहरू, सबै प्रकारका क्रिया प्रतिक्रियाहरू, एक्सन रिएक्सन जति पनि छन्, त्यो सबै चाहिँ केमा हुँदैछ त भन्दा चिदाभासमा हुँदैछ। जो सामान्य ब्रह्म चैतन्य शुद्ध बुद्ध मुक्त अखण्ड सच्चिदानन्द स्वरूप जो ब्रह्म तत्त्व छ, त्यसमा केही पनि भएको छैन। मेरो वास्तविक स्वरूप त्यो हो भनेर अनुभव गर्नुपर्दछ साधकले सबैले।
हामी सबैको वास्तविक स्वरूप हो सामान्य ब्रह्म चैतन्य, तर क्रियाकलाप हुँदैछ अन्तःकरणमा प्रतिबिम्बित चिदाभासमा सबै कुरो। त्यस कारणले गर्दाखेरि त्यो चिदाभासदेखि अलग्गै आफ्नो ब्रह्मस्वरूप चैतन्यको अनुभूति गर्नु यो विशेष चैतन्यको प्रतिपादनको उद्देश्य हो। म चाहिँ यो विशेष चैतन्यदेखि भिन्न अलग्गै हुँ। यी सबै जति विशेष चैतन्यमा भएका क्रियाकलापहरू मेरा होइनन्, ममा हुँदैछन् भनेर यस्तो प्रकारले अनुभव गर्नु पर्दछ। अब अर्को जिज्ञासा व्यक्त गरेको छ सामान्य चैतन्य सो के हो। अब विशेष चैतन्यका विषयमा चाहिँ यहाँ बताइयो। अब सामान्य चैतन्य के हो त भन्दाखेरि जो आकाशको जस्तो सर्वत्र परिपूर्ण रूपले व्याप्त छ सो सामान्य चैतन्य। जो आकाश जैसे सर्वत्र परिपूर्ण रूपले व्याप्त छ, सर्वव्याप्त रूपले विद्यमान छ, सो सामान्य चैतन्य हो। सबैको अधिष्ठान स्वरूप छ, सबैको अधिष्ठान स्वरूप। अघि बताइयो नि अध्यस्त र अधिष्ठान, सारा जगत अध्यस्त हो, ब्रह्म चैतन्य अधिष्ठान हो। ब्रह्म चैतन्यमा अध्यस्त छ सम्पूर्ण विश्व ब्रह्माण्ड। जस्तो प्रकारले कसैले फोटो बनाए, चित्र बनाए सरस्वतीको फोटो बनाए, त्यहाँ चित्रमा फूल बगैँचा लगायो, पानी पोखरी लगायो, पानीमा हाँस बसेको छ, हाँसमा त सरस्वती माताका विभिन्न आभूषणहरू छन्। सरस्वती माताका हातमा वीणा बोकेकी छन्, बडा दिव्य स्वरूप बनाए। तर त्यो सबै छ त्यहाँ, केही पनि छैन, एउटा पेपर मात्रै छ त्यहाँ, अधिष्ठान मात्रै छ त्यहाँ। त्यो एक पेपरमा सबै कल्पना गरेको छ। त्यस्तै प्रकारले सारा विश्व ब्रह्माण्ड पनि वास्तवमा केही पनि छैन, एक ब्रह्म चैतन्य सत्तामा ब्रह्म चैतन्य स्फुरित भइरहेको छ। जस्तो प्रकारले सागरमा तरङ्गहरू उत्पन्न हुन्छन् त्यस्तै प्रकारले प्रतीति भइरहेको छ जगत। यस्तो प्रकारले जान्नु पर्दछ। र यहाँनिर के छ त भन्दाखेरि ब्रह्म तत्व जो सामान्य ब्रह्म तत्व सर्वाधिष्ठान चैतन्य स्वरूप हो, अस्तित्व अति प्रिय रूप पनि हो र निर्विकार स्वरूप पनि छ ब्रह्म चैतन्य। यहाँ चार प्रकारका सामान्य स्वरूपको विषयमा बताइयो। एक त ब्रह्म चैतन्य सर्वत्र परिपूर्ण छ, अर्को सबै नाम रूपको अधिष्ठान स्वरूप छ, र अर्को अस्तित्व अस्ति भाति प्रिय रूप छ। अस्ति भाति प्रिय, अस्ति भनेको हुनु, भाति भनेको प्रकाशित, प्रिय भनेको आनन्द स्वरूप। यस्तो छ, सच्चित आनन्द स्वरूप छ। अस्ति भाति प्रिय माने सच्चित आनन्द स्वरूप। अस्ति माने सत, भाति माने चित, प्रिय माने आनन्द। यस्तो प्रकारले सच्चित आनन्द स्वरूप छ ब्रह्म चैतन्य। तेस्रो चौथोमा निर्विकार छ। ब्रह्म चैतन्यमा कुनै प्रकारका विकार छैनन्। 6 प्रकारका विकार हुन्छन्, उत्पन्न हुनु, बढ्नु, घट्नु, नाश हुनु, परिवर्तन हुनु, यी सबै विकारहरू ब्रह्म चैतन्यमा छैनन्। त्यस कारणले गर्दाखेरि सामान्य ब्रह्म चैतन्य शुद्ध बुद्ध मुक्त अखण्ड सच्चिदानन्द स्वरूप, सर्वाधिष्ठान स्वरूप, सर्वव्यापक यस्तो प्रकारले विद्यमान छ, निर्विकार रूपले विद्यमान छ। यो सामान्य चैतन्य हो। यस्तो प्रकारले बताइएको छ। सामान्य चैतन्य के छ त भन्दाखेरि अधिक देशमा सर्वव्यापक हुन्छ, अधिक काल विषयमा छ। जो सामान्य हुन्छ, विशेष परिच्छिन्न हुन्छ, अल्पकाल अल्प देशमा विद्यमान छ। विशेष भनेको मिथ्या हुन्छ, असत्य हुन्छ अन्तिममा गएर। तर सामान्य भनेको सर्वव्यापक हुन्छ, सर्वमूल रूपले हुन्छ, सर्वाधिष्ठान स्वरूप हुन्छ। सामान्य विशेषको अपेक्षा सर्वाधिष्ठान, सर्वव्यापक, सर्वरूप, नित्य हुन्छ। यस्तो प्रकारले जान्नु पर्दछ। त्यस कारणले गर्दाखेरि जति ब्रह्म तत्व जो सामान्य तत्व सर्वदृश्य, सर्वकाल स्वरूप, सर्वव्यापक छ, त्यो ब्रह्मको सामान्य चैतन्य हो, सामान्य चैतन्य स्वरूप हो। सामान्य चैतन्यका विषयमा दृष्टान्त प्रस्तुत गरेको छ। दृष्टान्त चाहिँ जस्तो प्रकारले एउटा रज्जुका विषयमा नाना पुरुषहरूको अनेक भ्रमहरू हुन्छन्, सो अघि बताइयो होइन। 4 जनालाई 4 प्रकारको भ्रम हुन्छन्, तर अधिष्ठान एउटै छ। त्यसै प्रकारले सारा विश्व ब्रह्माण्डमा अनेक प्रकारका भ्रम हुन्छन्। सारा विश्व ब्रह्माण्ड पनि एउटा भ्रम स्वरूप हो। यसो सबैको अधिष्ठान के हो त भन्दाखेरि अस्तित्व एक ब्रह्म चैतन्य हो। यस्तो प्रकारले यहाँ बताइँदैछ। अब यहाँ कसैलाई त्यो उदाहरणमा प्रस्तुत गरेको छ, सर्प हो। एउटा डोरीमा कसैलाई सर्पको भ्रम भयो, एउटालाई धाराको भ्रम भयो, अर्कालाई दण्डको भ्रम भयो, अर्कालाई धाँजाको भ्रम भयो होइन। अब धाँजो, सर्प, धारो, दण्ड यस्तो 4वटा भ्रम छन्।
त्यो चारवटा भ्रमको अधिष्ठान एउटै छ, डोरी। एउटा डोरीमा चारजना मान्छेलाई चारवटा भ्रम भयो। त्यहाँ डोरी एउटा छ, त्यहाँ कसैले राखेको साँझ परेको बेलामा चारजना व्यक्ति गए, एउटाले देख्न देख्यो सर्प, अर्काले देख्यो धाँजो, अर्काले देख्यो धारो, अर्काले देख्यो दण्ड। त्यस्तो भ्रम भयो त्यसमा। अब त्यो सबैले के भने त भन्दाखेरि एउटाले भन्यो यो सर्प, अर्काले भन्यो यो दण्ड, अर्काले भन्यो यो धारो, अर्काले भन्यो यो भूछिद्र हो, धाँजो। तर त्यहाँ सबैले त्यहाँनिर भूछिद्र, दण्ड, धाँजो, सर्प भिन्न भिन्नै भ्रम भए तापनि सबैको अधिष्ठान यो भन्ने चाहिँ एउटै छ। यो सर्प होइन, यो दण्ड, यो भूछिद्र, यो धारो। अब यो त एउटै छ नि त। धारो, सर्प, भूछिद्र, दण्ड भिन्न भिन्न विषय भयो, तर यो जुन चाहिँ छ यो एउटै छ। यो भन्ने जुन छ नि त्यो यो भन्ने चाहिँ एउटै छ। अत यो के हो त भन्दा सामान्य। अत योमा जो चारवटा प्रसिद्धि भएका छन् भ्रम त्यो भयो विशेष। विशेष अल्प हुन्छ, मिथ्या पनि हुन्छ, असत्य हुन्छ, तर सामान्य सत्य हुन्छ, सर्वव्यापक हुन्छ। किन त भन्दा त्यहाँनिर यो इदम, यो जो सामान्य अंश, त्यो विचित्र विशेष अंश, दुईटा अंश छन् नि त त्यहाँ। एउटा यो, अर्को यो के हो भन्दा यो सर्प, यो सर्प भन्दा एउटा अंश हो यो, अर्को अंश सर्प। अब यो सामान्य अंश भयो, त्यो सर्प विशेष अंश। यो सामान्य अंश हो, भूछिद्र विशेष अंश। यो सामान्य अंश हो, यो धारो भन्दाखेरि यो सामान्य अंश, धारो विशेष अंश। यो दण्ड भन्दा यो सामान्य अंश, दण्ड विशेष अंश हो। त्यो विशेष चारैवटा मिथ्या हुन्, असत्य हुन्, तर यो भन्ने जुन चाहिँ छ यो त्यो यो सत्य हो, यो मात्रै सत्य हो। यस्तो प्रकारले जान्नु पर्दछ। र त्यो यो त व्याप्त छ त्यहाँनिर, सबैको अधिष्ठान स्वरूप छ यो। यस्तो प्रकारले अब सबै त बोध भएपछि यो रज्जु होइन, यो त डोरी रहेछ होइन, यो त सर्प होइन, डोरी रहेछ भन्ने ज्ञान हुने बित्तिकै सबै भ्रमहरू निवारण भयो। अरू भ्रम पनि अधिष्ठानको ज्ञान हुने बित्तिकै निवृत्त भयो सके। तर अधिष्ठान जो हो यथावत विद्यमान छ, रहिरहन्छ, सत्य स्वरूप हो। त्यस्तै प्रकारले ब्रह्म तत्त्व पनि विशेष सामान्य अंश पनि, जो सामान्य अंश छ ब्रह्म चैतन्य सामान्य अंश, त्यो पनि सत्य स्वरूप हो, सर्वव्यापक स्वरूप हो। यस्तो प्रकारले जान्नु पर्दछ। अब अरू त त्यो भ्रमका समयमा मात्रै प्रसिद्धि भइरहेको थियो। त्यो भ्रम हुन्जेलसम्म ढुङ्गामा हात्ती प्रसिद्धि भयो, डोरीमा सर्प, त्यही डोरीमा अर्कालाई दण्ड, अर्कालाई भूछिद्र, धाँजो होइन, अर्कालाई धारो, यस्तो प्रसिद्धि भयो। तर जब यो डोरी रहेछ भन्ने ज्ञान हुने बित्तिकै त्यो सबै प्रकारका भ्रमहरू पनि निवृत्त भयो, सबै बाधित भयो। त्यस कारणले गर्दाखेरि यो विशेष जो हो खालि भ्रमकालमा मात्रै प्रतीत हुन्छ। ज्ञान भएपछि त्यो विशेष जति पनि छ सबै निवृत्त हुन्छ, बाधित हुन्छ, र सामान्य अंश मात्रै शेष रहन्छ, त्यही मात्रै सत्तावान रहिरहन्छ। यस्तो प्रकारले जान्नु पर्दछ। त्यस कारणले गर्दाखेरि ब्रह्म चैतन्यको सामान्य अंश सत्य हो, नित्य हो, सच्चित आनन्द स्वरूप, अखण्ड चिदानन्द स्वरूप हो। तर उपाधिगत जो चाहिँ चिदाभास छ, चिदाभासमा हुने क्रिया प्रतिक्रिया जति पनि छन् ती सबै मिथ्या हुन्, असत्य हुन्। यस्तो प्रकारले जान्नु पर्दछ। अब यस्तै प्रकारले अगाडि बताइन्छ अस्ची भाति प्रिया। अस्ची भाति र प्रियाका सम्बन्धमा यहाँनिर बताइन्छ। अस्ची भाति प्रिया नाम र रूप, अस्ची भाति प्रिया नाम रूप, यस्ता सम्बन्धमा यहाँनिर प्रतिपादन गरिन्छ। त्यस कारणले गर्दाखेरि अब यो अस्ची भाति प्रिया रूपलाई अन्य प्रसङ्गमा बताइन्छ। अहिले विशेष अंश र सामान्य अंशका रूपमा प्रतिपादन गरियो। हरि ओम तत्सत्।